सरकारले घोषणा गरेको नवौं राष्ट्रिय प्रतियोगिताको मिति तोकिए पनि जिल्ला प्रदेश हुँदै खेलाडी छनौटमा अझै रौनक आउन सकेको छैन यस्तो अवस्थामा प्रतियोगिता आयोजना हुँदा राष्ट्रिय खेलकुदको लक्ष्य प्राप्त गर्न कठिन हुनेमा कतिपयको आशंका छ यद्यपि राष्ट्रिय खेलकुद परिषदका सदस्य टङ्कलाल घिसिङ अदालतको फैसलापछि कार्यभारमा फर्किएसँगै खेलकुद गतिविधि चलायमान हुने निश्चित भएको छ जसका लागि मिति तोकिएपछि सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुदमा होमिन आह्वान गरेका छन् नौ राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र उन्नाइसौँ एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जुन निर्णय भएको छ म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू प्रशिक्षकहरू खेलाडीहरू सबैजनालाई आआफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा हुनका लागि जुट्नका लागि म अपिल गर्न चाहन्छु प्रतियोगिता जेठ बाइसदेखि अठाइस गतेसम्म नवौं राष्ट्रिय खेलकुदको मितिमा हुँदैछ राष्ट्रिय गौरवको प्रतियोगिता आयोजना गर्दा जिल्ला प्रदेश हुँदै खेलाडी छनौट हुने प्रावधान छ तर हतारमा आयोजना गरिन लागि प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल छ आयोजना हुने मिति घोषणा भए पनि समय सीमा भने निकै छोटो भएको खेल सरकारवालाको टिप्पणी छ यद्यपि पटक पटक धक्किलिएको प्रतियोगिता हुनु सुखद पक्ष हो आर्थिक लगानीका हिसाबले समेत महत्त्वकांक्षी रहेको राष्ट्रिय प्रतियोगिता हतारमा गरिदा वास्तविक खेलाडी ओझेलमा पर्न सक्ने चिन्ता समेत खेल सरकारवालाहरूको छ अब खेलाडीले के चाहन्छ भन्दाखेरि राष्ट्रिय प्रतियोगिता रा समयमै होस् भन्ने खालको चाहना खेलाडीले रा राख्नु स्वाभाविक हो तथापि अब धेरै उताप चढावका कारण पनि अब छुट्टै समय मात्र रहँदाखेरि पनि यो खेलाडीको लागि चाहिँ नि राष्ट्रिय खेलकुदको घोषणा भएको छ एउटा चाहिँ नि एक हिसाबले एकदमै ऊर्जाशील होइन अझ खेलाडीको लागि चाहिँ एउटा राम्रो पक्ष हो भने तपाईँले भन्नुभएको जस्तै सबै कुना कन्दराका खेलाडीहरू चाहिँ नि यसमा सहभागी हुन सक्छन् भन्ने खालको चाहिँ नि यो अलिकति चाहिँ नि चुनौतीपूर्ण चाहिँ आ भएको छ गौरवकै रूपमा हेरिने राष्ट्रिय प्रतियोगिता आयोजना गर्न भौतिक पूर्वाधारदेखि मौसम पनि निकै महत्त्वपूर्ण हुन्छ ज्येष्ठ अन्तिम सातालाई तोकिएको समय वर्षायामको सुरुवात हुँदा हुनेछ जुन आयोजनाका लागि आयोजकलाई अर्को चुनौती छ कोरोना महामारीका कारण दुई दे वर्षदेखि हुन नसकेको राष्ट्रिय प्रतियोगितामा सहभागी हुन खेलाडीको व्यग्र प्रतीक्षा समाप्त भएको छ तर प्रस्तावित मिति राष्ट्रिय खेलकुदका लागि कति उपयुक्त थियो भनेर खेलकुद मन्त्रालय र रा राखेपा वस्तुगत समीक्षामा भने चुकेका छन्